प्रकारले जब ओम नमो भगवते भन्ने मन्त्र प्रदान गर्नुभयो देवर्षि नारदले तपस्या गर्ने विधान सिकाइदिनु भयो। हे मेरो महाराज, परिस्थिति यतापट्टि यस्तो भयो, उतापट्टि आमा सुनितिको बल्ल निन्द्रा खुल्यो, यसो छाम्दाखेरि छैन छोरो पछिमा। हे मेरो हरि, हे मेरो भगवान्, म अभागिनीलाई कालले छोपेछ, मेरो बाबु तपस्या गर्न जान्छु भनेको थियो, सम्भवतः जङ्गलमा गयो होला। मेरो बाबुलाई बाघले खिचारियो कि भालुले कोपर्यो कि अजिङ्गरले एकै खेप पारेर निल्यो कि आमाको मन यस्तै हुन्छ, काटी कुटी सक्छ। हे मेरो प्राण, हे मेरो बाबु, अब मैले कहाँ पाउँछु तिमीलाई भनेर रुँदै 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 बाहिर निस्केर दुःख पऱ्यो भने कहाँ जाने, आफ्नै मान्छेबाट जानु पऱ्यो है त। रिसुटिया बेला बाजे पनि अन्तिम परेपछि आफ्नै मान्छेबाट जानु पऱ्यो। अनि गएर महाराज, मेरो छोरो ध्रुव बेलुका विमाताका वचनबाणले खाना पनि नखाइकन सुतिरहेको थियो, मेरो बाबु भनेर मैले काखमा लिएर सुतेको, मलाई कालले छोपेछ, त्यही बेलामा छोरो उठेर गएछ, कता गयो थाहा भएन। मेरो महाराज, लाउन खोज्न पर्यो मेरो बाबुलाई, लाउन महाराज, मेरो बाबु कता गयो खोजी गर्न पर्यो भनेर नाना प्रकारले बिन्ती चढाउँदाखेरि, अहिलेको जस्तो फोन पनि थिएन, पुलिसहरूले पहिल्याउने कुरो पनि थिएन, खोजी गरे मोटामोटी कतै पनि पत्ता लागेन। अनि कतै पत्ता नलागेपछि अनि सुनिति धुरु धुरु रोएर बस्न लाग्यौँ। बिहानको पूर्व उज्यालो भयो, सूर्यपट्टि फर्केर, हे सूर्य नारायण, मेरो बाबु कता गयो होला, लाउन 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 भनेर आमाको मन धुरधुरी रोएर बसिरहेको बेलामा देवर्षि नारद टाढैबाट वीणा बजाउँदै ओम नमो नारायण, ओम नमो नारायण नारायण भन्दै भन्दै आइपुग्नु भयो। र त्यसपछि प्रश्न गर्नुभयो, महाराज केही पनि थाहा नपाए जस्तै क्या, किन तपाईँ पनि मरिन हुनुहुन्छ महारानी सुनिति, किन रुनु भयो महाराज, के भयो के भयो? प्रश्न गर्दाखेरि महाराजले पनि मलिन मुख लगाएर भने, कान्छीका डरले पनि छोरो त माया त लागेको छ नि, लाग्न त कान्छीको डरले पो माया गरे जस्तो नगरे त, महात्माहरू कुरो त केही होइन, मेरो बाबु, मेरो सुनितिको छोरो, सुनितिपट्टिको छोरो राजकुमार ध्रुव तपस्या गर्न जान्छु भनेको थियो अरे बेलुका, अहिले बिहान उज्यालो हुँदा सुनिति निदाएको बेलामा कता गएछ, पत्तो हत्तो लागेन, त्यही कारण म अहिले मलिन भएको छु भनेर। अनि उत्तनापादले भनेपछि अनि नारद ऋषिले हँस्याइले मोह गर्दै भन्न लाग्नुभयो, कोही रोइरहेको बेलामा हाँस उठ्छ भने कसैको दुई तिन तोला सिक्री हराउनु, अर्काले पाउनु, त्यो मान्छे रोइरह हुनु, अनि त्यसपछि के रोइरहेको थियो, एउटा सिक्री हराएर ध्यान नरौ, एकछिनपछि सिक्री दिन पाइन्छ भनेदेखि त आफू हाँस्न पाइन्छ नि पहिले होइन त, एकछिनपछि खुसीको सब खबर सुनाउन पाइन्छ भने रुवाको अगाडि पनि हाँस्न मिल्छ क्या, उसलाई त्यो आँसु पुछ्न चाहिँ सक्नुपर्छ। फेरि महाराज किन रुनु भयो, महारानी सुनिति रुन पर्दैन, तपाईँका छोरा ध्रुवलाई त मैले भेटेका थिएँ, मेरो बाबुलाई कहाँ भेट्नुभयो, मेरो महात्मा भन्न थालिन् सुनितिले। महारानी सुनिति, महाराज उत्तनापात चिन्ता मान्नु पर्दैन, हजुरका छोरा जङ्गलमा मैले उताबाट आएको यताबाट रुँदै रुँदै गएका रहेछन्, बाबु तिमी कसका छोरा हौ, कहाँ जान लाग्यौ यो रातिमा भनेर सोद्धाखेरि, म उत्तनापाद नाम गरेको राजाको जेठी रानी सुनितिको छोरो हो, मेरो नाम ध्रुव हो भने, कहाँ जान्छौ त बाजु बाबु भन्दा, तपस्या गर्न जान्छु भने, तिमीले हो अहिले तपस्या गर्ने बेला भएको छैन, तिमी अहिले 5 वर्षका उमेरका छौ बाबु, तिमीलाई म बरु गएर बाबालाई पनि सम्झाइदिन्छु, म मातालाई पनि सम्झाइदिन्छु विवातालाई, हिँड बाबु फर्क भन्दाखेरि उनले भने, मेरो गए नश्वरको नश्वर शरीर जान्छ, छेत्रीको छोरो हुँ, हे मेरो महात्मा, मलाई यो शरीरको माया छैन, मरेछ भने गएछ भने यो शरीर पाएछु भने नारायणको दर्शन, म हजुरको वचनलाई पनि म अहिले शिरोधार्य गर्न सक्दिनँ, यदि मलाई माया गर्नुहुन्छ भने नारायणको तपस्या गर्ने विधि विधान सिकाइदिनुहोस्, होइन भने हजुरको बाटो जानुहोस्, म मेरो बाटो जान्छु भनेर मलाई त्यस्तो वचन भने, तिम्रो छोराले त साँच्चै तपस्या गर्छौ त बाबु भन्दा गर्छु भने, ल उसो भएदेखि तपस्या नै गर्ने हो भने तिमी गएर यमुना नाम गरेको नदीका तटमा उत्तर दिशातर्फ फर्केर वासुदेव भगवान्को तपस्या गर भनेर मैले तपस्याको सम्पूर्ण विधि विधान सिकाएर आएको छु, हजुरका छोरालाई नारायणले जिम्मा दिइसक्नुभयो राजा नुतनापाद, महारानी सुनिति, अहिलेसम्म कसैले प्राप्ति गर्न नसकेको छिटोभन्दा छिटो नारायणको दर्शन गरेर उत्तरी ध्रुवीय पद प्राप्त गरेर हजुरका छोरा आउनेछन्, यसमा चिन्ता मान्नु पर्दैन भनेर अनि सान्त्वना दिँदाखेरि, मेरो महात्मा, मैले मेरो बाबुलाई फेरि यिनै आँखाले देख्न पाउँछु होला त, आमाको माया ढकलसिँदै सोध्न लाग्यौँ, फरक पर्दैन महारानी, अब छिटैभन्दा छिटो समयमा हजुरका छोरा नारायणको दर्शन गरेर आउनेछन्, यति सान्त्वना दिएर देवर्षि नारदबाट लागेर जानुभयो। हे मेरो महाराज, परीक्षित यतापट्टि ध्रुवले तपस्यालाई निरन्तर दिँदै जानु दिँदै दिँदै जानुभयो।
पहिलो महिना तीन दिन का फरक में एक छाक बंगेर नाम को फल खाने संकल्प लिएर तपस्या गर्नुभयो। दोस्रो महिना सुरू भएपछि छ दिन का फरक में बेलपत्र खाएर तपस्या गर्ने संकल्प लिनुभयो। तेस्रो महिना सुरू भएपछि नौ दिन का फरक में यमुना नदी को एक अंजली पानी। चौथो महिना सुरू भएपछि बाह्र दिन का फरक में जति वायु मुखमा आटाउँछ त्यति वायु आहार गरेर पाँचौँ महिना लागेपछि त्यो वायुलाई पनि रोकेर तपस्या गर्दाखेरि सारा संसारको वायु रोकिएछ। कसैले पनि सास फेर्न सकेन। ध्रुवले वायु रोकिदिए सबै अलस तलस परे जीवजन्तुहरू सबै अनि रुँदै र कराउँदै नारायणका हजुरमा गएर हे भगवान् हे वैकुण्ठपते हे प्रभु के भयो हाम्रो सास रोकियो भनेर हात जोडिकन भिन्ती चढाउँदा नारायणले भन्नुभयो अरू कुरो केही होइन मेरा भक्तजनहरू मेरा बाल तपस्वी ध्रुवले उत्तना पालका छोरा सुरीतिका गर्भबाट पैदा भएका बाल कुमार ध्रुवले मेरो तपस्या गरेको र तिनले श्वास प्रश्वास रोकेर तपस्या गरेको हुँदा यो बाधा आएको हो। अब म गएर उनलाई तपस्याबाट पनि निवृत्त गराउँछु तिम्रा कष्ट पनि मैले हटाउँछु भनेर भगवान् स्वयं नारायणका चरणमा नारायण दर्शन दिनको लागि जुन ठाउँमा पुग्नुभयो ध्रुवले दुई हात जोडेका एउटा पाउले टेकेका उर्दबाहु गरेका ओम नमो भगवते वासुदेवाय भनेका आँखा चिम्लेका यस्ता ध्रुवलाई गएर तपस्याको अब निवृत्त गराउनको लागि भगवान्ले भन्नुभयो बाबु म तिमीलाई तपस्या दिन आएँ ल बर्माग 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 भन्दाखेरि ध्रुवले आँखा खोलेनन्। अनि उनको बाल अवस्था देखेर अनि भगवान्ले अनि त्यो पञ्चजन्य नाम गरेको शङ्खलाई सबै गालामा लगायत शरीरमा स्पर्श गराएर पञ्चजन्य शङ्ख बजाउनु भएर जुन दिव्य स्वरूप भगवान्को अन्तर्भावमा ज्योति बलिरहेको थियो त्यो ज्योतिलाई खिचेर लिइदिनु भएको थियो। दिउँसोमा बाटो हिँडिरा मान्छे झ्याप्पै अँध्यारो हुने भने के हुन्छ आत्तिन्छ आत्तिँदैन एकैचोटि झ्याम्मै अँध्यारो हुने भने आत्तिन्छ नि। त्यसरी अन्तर्भावमा बलिरहेको भगवान्को ज्योति झ्याप्पै निल्यो। ध्रुव डराए के भयो भनेर बाहिर आँखा खोलेर हेर्दाखेरि जुन भित्र अन्तर्भावमा भगवान्को ज्योति थियो त्यो बाहिर पोर छ। ए भगवान् आज मेरो परमात्मा मेरो प्रभुले मलाई बाहिरै दर्शन दिनुभएछ यो चर्म चच्छुलाई दर्शन दिनुभएछ भनेर हात जोडिकन बिन्ती चढाउँदै भन्न लाग्नुभयो मेरो भगवान् म बालक हले के को जप के को तप प्रभु मैले गरेँ के को जप के को तप प्रभु मैले गरेँ आज मलाई दर्शन दिँदा म त छक्कै परेँ के को जप के को तप प्रभु मैले गरेँ प्रार्थना गर्दै भन्न लाग्नुभयो यो अन्त प्रसिद्ध प्रवेश मम वाचम खिलम प्रसिद्धम सञ्जीव खिल शक्ति धर सोधाम्ना अन्याम सहस्र चरण शरण तोका दिन प्राण नमो भगवते पुरुषाय तव्यम। आज मेरो प्रसुप्त वाणीलाई जगाएर मलाई दर्शन दिनुभयो मेरो भगवान् यी मेरो प्रभु म के जान्न छु र म बालक म पाँच वर्षको बालक भनेर हात जोडी बिन्ती चढाउँदाखेरि ध्रुवको शिरमा मसार्दै भगवान्ले काखमा लिएर भन्नुभयो बाबु ध्रुव के बर्माग जो बर्माग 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 भन्दाखेरि ध्रुवले कुनै पूर्वाग्रह राखेनन् मेरी सौतानी आमा मरिजाओस् म राजा हुन पाऊँ यस्तो भनेनन्। त्यसो भएर सज्जनले कहिले पनि अर्काको कुवालो वचन बोल्दैन रे क्या हे मेरो भगवान् मैले केही जान्दिनँ म केवल हजुरका चरणको अनपाई भक्ति कहिल्यै नमिटिने भक्ति मेरो हृदयमा उदय होस् मलाई यति भए पुग्छ भनेर भगवान्का चौबिस अवतार मध्येमा ध्रुवलाई अवतार मानिन्छ। यो भागवतमा प्रमाणित कुरा हो। यसो भन्दाखेरि प्रभुले काखमा लिएर भन्नुभयो बाबु तिमीले जो पूर्वाग्रह केही पनि राखेनौ जो वचन बाणले आज तिमी आज तपस्या गर्न आए तापनि तिमीले विमाताको बारेमा कुनै प्रतिक्रिया जनाएनौ तापनि बाबु अब तिमी यहाँबाट जाँदाखेरि तिम्रा पिता उतना पारले तिमीलाई पुष्करादीपको राज्य दिनेछन् अनि त्यसपछि तिम्रो विमाता
बाट जन्मेको उत्तमलाई पछि गएर इच्छेले मार्नेछ अनि छोरो मर्यो भनेर रुँदै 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 इच्छेलोकमा जाँदा बिच बाटोमा दाबाग्नी भनेको टडेलामा परेर मर्नेछ। त्यसले छोरालाई मरेको छोरो पनि देख्न पाउने छैन। बाबु तिमी जाऊ, तिमीले 36,000 वर्षसम्म अकङ्कटक राज्य गर, त्यो राज्य उपरान्त अनि तिमीलाई मैले उत्तरी ध्रुवलोक मैले प्रदान गर्नेछु। अहिलेसम्म कुनै पनि कसैले पनि पनि नदिएको मैले उत्तरी ध्रुवलोक, जो सप्तऋषिहरूले रातो दिन परिक्रमा गर्छन् त्यही दिव्य लोक तिमीलाई मैले प्रदान गर्छु। बाबु जाऊ भनेर कपालमा शिर राखेर हात राखेर अनि विदा गर्नुभयो। जब भगवान्ले त्यो ध्रुव त्यहाँबाट दरबारमा आउँदाखेरि दरबारको नजिक एउटा वटवृक्षको चौतारी थियो अनि चौतारीमा एकैछिन बस्न पर्यो भनेर बस्दाखेरि अनि ध्रुवका बाल साथीहरू आए अनि कति 6 महिनामा कति ठुलो हुन्छ त नि मान्छे, होइन त? 5 वर्षमा गएको थिएँ, 5 वर्ष 6 महिना त भयो तपस्या गर्दा। अनि हामीलाई ताती ध्रुव आए पो भन्दै आए साथीहरू, गएर उतना पार्दा सुनाए। पहिला त विश्वास लागेन, झलक्क नारदको वचन स्मरण भयो, हो क्या अरे हँ, मेरो बाबुले तपस्या गरेर आयो होला त भन्ने विश्वास लागेपछि र पहिला संसार सुनाउनेलाई हिराको माला पहिराएर अनि आफ्ना प्रधान सेनापति आफ्ना सम्पूर्ण राष्ट्र सेवक कर्मचारी सबै प्रहरी लगायतका राष्ट्रका सम्पूर्ण प्रजाहरूलाई के उद्घोष गर्नुभयो अरे भने मेरो छोरो बाल तपस्वी ध्रुव नारायणको दर्शन गरेर यो वटवृक्षमा आएर बस्दैछ अरे, ल सबैले स्वागतको लागि जानु पर्यो भनेर बाजा गाजाका साथ अबिर यात्रा गर्दै जयकार मनाउँदै ध्रुवलाई लिन भनेर गए सबै फौजहरू। अनि गएर सबै ध्रुवजी चौतारामा बसिराख्नु भएको थियो। अनि गएर जब सबै फौजहरू गएर त्यहाँ विश्राम गरेपछि पहिला गएर ध्रुवजीले विमाताका पाउमा ढोगेर भन्नुभयो, मेरो विमाता, मलाई तपाईँले समयमा वचन प्राण लगाइदिएको कारणले गर्दा आज मैले नारायणको दर्शन गर्न सफल भएँ। बाबु तिमी मिलेर खेल है, दाजुभाइ कति राम्रो खेलेको कति राम्रो भएको भन्दै अब म के को तपस्या गर्न जान्थेँ त? कहिलेकाहीँ वचन प्राणले पनि काम गर्छ क्या मान्छेलाई, त्यसको प्रतिमा आफ्नो तपस्याले प्रतिभाले जित्न सक्न पर्छ। अनि त्यसपछि खुसी हुँ भने पनि के खुसी हो नि, केही न केही किचिक्क परिने विमाता त है, सौतानी आमा निच्च परे। त्यसपछि पिताका काखमा जानुभयो। पिताश्री मलाई हजुरले विमाताका डरले काखबाट ओह्रालनु भएको होइन त? उत्तना पार्ने बोल्न सकेनन्। अन्तमा गएर आफ्नी आमा सुनितिका काखमा लुटबुट्दै भन्न थाले, मेरो आमा, मैले हजुर निदाएको बेलामा आधा रातमा छोडेर गएँ, मेरो आमा तपाईँ कति रुनुभयो, कति आत्तिनुभयो भन्दा मेरो बाबु भनेर काखले काखमा अत्यन्त प्रेमले काखमा लिइन्, अत्यन्तै प्रसन्न भए नारी भने तन पग्रिन्छ अरे, त्यहाँ त्यो लेख्या छ त्यो भागवतमा। अत्यन्तै प्रेमले प्रसन्न भएर आफ्ना आँखाबाट बलिद्र आँसुका धारा झरे अनि तनबाट पनि रसायो अनि बाबु म तिमीलाई, तिमी रातिमा गएछौ, म चिन्ताले बिहान रोएर बसिरहेको थिएँ, त्यही बेलामा देवर्षि नारद आउनु भयो र रुनु पर्दैन सुरीति भनेर महाराजालाई र मलाई चित्त बुझाउनु भयो, त्यसैको आधारले म बसेकी हुँ भन्दाखेरि मलाई पनि देवर्षि नारदले दिएको उपदेशबाट नै मैले यो तपस्या सिद्धि गरेको हो आमा, अब हामी सबैको उद्धारदाता देवर्षि नारदलाई नमस्कार छ भनेर यस्ता प्रकारले नारदको प्रशंसा गर्दै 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 सबै फौजहरूका साथमा बाजा गाजाका साथमा बडो तोपको सलामी दिँदै बन्दुकहरू पड्काउँदै अबिर यात्रा गर्दै अत्यन्तै उत्साहको साथ राजकुमार ध्रुवलाई उत्तमपादले दरबारमा भित्र्याउनु भयो। अब ध्रुव चरित्र मोटामोटी सकियो, अब त्यसपछि ध्रुवको अब राज्य विस्तार आउँछ। यहाँ हाम्रा मनिष भाइले अर्कै भएको हुनुभएको छ, यहाँ कृष्णको भजन भन्ने भन्नुभएको छ, म एउटा दुईवटा भजन मैले भन्छु अनि त्यसपछि उहाँलाई मैले माइक हस्तान्तरण गर्छु है त। यसैले यो जीवन भागवतमय छ, यो जीवन ईश्वरको आत्मा एउटा शिलक छ, जो यो तत्त्वमसी छ वाक्यको वाक्यार्थ जानी लिनु, यसमा तिन पद छन् ती तिन पदका तात्पर्यमा मन दिनु, तत्का अर्थ परात्म हुन् ती पदमा, तुम भन्नु जीवात्म हो यसको अर्थ बुझाउने छ असी पद राति विचार गर्नु, यो यसको अर्थ सबै बुझ्नु भएको। अब म अर्थ बुझाउँछु। सललल बगेकी अत्यन्तै पवित्र नदी जो छन् हामी कहिले चाहिँ स्नान गर्न जान्छौँ होइन त, ती बगेकी नदी भनेकी के हुन्? तत् पदार्थ त्यो परमात्मा, बगेकी नदीलाई तत् त्यो परमात्मा भन्ने सम्झिनु। जब तपाईँले एउटा कलश लिएर जानुहुन्छ पानी उभाउने भाँडो हो, त्यो नदीबाट तपाईँले एक भाँडो पानी निकाल्नुहुन्छ,
त्यो भाँडामा पानी निकालेपछि के भयो? तोम जीवात्मा भयो, बुझ्नुभयो नि? त्यो भाँडोमा राखेको पानी के हुन्छ? तत्त्वम असी, त्यो असी पदमा जान्छ। तत्र तोम भएपछि असी पद हुन्छ। हामी केमा छौँ त उसो भए? असी पदमा छौँ हामी सबैमा। जसरी नदी रूपी परमात्माको जल रूपी त्यो शक्ति हाम्रो यो शरीर रूपी भाँडोमा विद्यमानित छ, हामी आफैमा स्वतन्त्र छैनौँ। हामीलाई विभिन्न किसिमका ग्रह नक्षत्रले, विभिन्न किसिमका पैतृक संस्कारले, विभिन्न किसिमका भूत प्रेतहरूले, विभिन्न किसिमका अश्लील दुकुरले दुःख दिन्छ। तर त्यो दुःखलाई कटाउन के गर्नुपर्छ त? यहाँहरूले जानिराख्नुहोस्, तपाईँहरूले अखण्ड रूपबाट जप गर्नुहोस् है। जीवनमा जप जति ठुलो केही छैन। कुन देवताको भक्त हो तपाईँ? तत्सम्बन्धी देवताको मन्त्र जान्नु भएन भने सोध्नुहोस् है, जुन गुरुहरूले पनि बताइदिनुहुन्छ। तर त्यो सही मन्त्र बताउने गुरुलाई सद्गुरु भनिन्छ के? केही न केही न कामको आफै ठालो उनलाई त्यो भत्ता बतायो भने त्यो चाहिँ त्यो सद्गुरु होइन। त्यो सही सत्य मन्त्र र आचरणमा रहेर जप गर्नुभयो भने तपाईँहरूको शरीरमा लाग्ने अचानक रोग लाग्दैन, यो ग्यारेन्टी ध्रुव सत्य छ। तपाईँहरूलाई दुर्घटनाको भय हुँदैन। कहिलेकाहीँ असामायिक घटना घट्छ नि, मान्छेलाई त्यो रुन पर्छ नि, होइन? भर्खरका बसका घटनाहरूमा अथवा विभिन्न किसिमका भिडहरूमा बस नाना प्रकारका अचानक रोगले पनि लान्छ मान्छेलाई। त्यो घटनाबाट बचाउँछ केले? जपले। ऋषिमुनिहरू यसै ठुला भए होइन, ज्यान ठुलो भएर बलिया भए होइन, ऋषिमुनि धेरै जप गरे, जप गर्दै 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 जाँदाखेरि उनीहरू महान बने। तपाईँहरू सबैलाई जुनसुकै जाति होस्, जुनसुकै धर्म होस्, जुनसुकै लिङ्ग होस्, तर हाम्रो यो वैदिक सनातन धर्ममा जस्तो शक्ति अरूमा छैन। क्रिस्चियन धर्मको एक फेर त चर्चमा म गाथेँ, ठिकै गर्दा त भनेको हाम्रो गाउँ नजिकै हो, धेरै जसो चाहिँ त्यहाँ दलित बस्तीहरू थियो, अनि दुई तिन एउटा बुढी आमाईको ढाड दुखाएर रहेछ, हे इसु यो बुढी आमाईको ढाड निको होस्, दुई तिनजनाले ढाड मिचे मिचे गर्दा रहेछन् है, यो इसु यो बुढी आमाको ढाड निको होस्, इसु यो बुढी आमाको ढाड निको होस् भनेर मिचे मिचे गरेर देखेँ। अनि बिसेको भयो भने भोलि नै आउनुहोस् आमा, भोलि पनि निको म भन्छु भने अर्थ के जान्ने तिमीले मन्त्र? इसु यो ढाड निकोस् भनेर मिच्याएर छन्। त्यस्तो त हाम्रा त भगवान्, हाम्रो जति ठुलो धर्म केही छैन। हेर्नुहोस् अहिलेसम्म यो वैज्ञानिकहरूले अमेरिका बेलायत जस्ता देशहरूमा प्रत्येक वर्ष 200-300 शब्द नयाँ नयाँ आउँछ, नयाँ कुरा आविष्कार हुन्छ, नयाँ शब्द राख्नुपर्छ। त्यो नयाँ शब्द अहिलेसम्म हिन्दीमा पनि सकियो, नेपालीमा सकियो, केमा छ? संस्कृतमा छ। जति खोजे पनि संस्कृतमा अहिलेसम्म विश्वका कुनै भाषाले त्यसलाई पत्ता लगाउन सकेका छैन। त्यति गहन भाषा संस्कृत हो। त्यो संस्कृतको नै यो जुन एउटा प्रारम्भ गर्नको लागि यो विद्या आश्रम जुन आरम्भ गरिएको छ, यसलाई हामी सबैले नैतिक धर्म, आफ्नो राष्ट्र राष्ट्रियता, संस्कृति, धर्म जोगाउनको लागि हर वखत आफ्नो क्षेत्रबाट कुन कुन कुराले सकिन्छ यसलाई परिमार्जित गरेर यसको अभिवृद्धि गर्नु हाम्रो दायित्व हुनेछ। सबैका हृदयमा भगवान्को वास होस्। अनि राम जोप्नुहुन्छ भने श्रीराम जय राम जय जय राम। गृहस्थाश्रमिकलाई राम नामभन्दा ठुलो केही छैन। कृष्ण भगवान्को मोक्ष मार्गी हो। मोक्ष मार्ग भनेको त्याग हो। त्याग गर्न सक्नुहुन्छ भनेदेखि कृष्णको आराधना गर्नुहोस्, होइन बुढाबुढी भएर, छरछरी भएर, गृहस्थाश्रमी भएर तपाईँ बस्ने हो भने रामको आराधना गर्नुहोस्। किनभने भगवान् रामले राज्यको हस्तान्तरण गरेर सोधाम हुनुभएको छ। कृष्णले सबै आफ्ना सन्ततिहरूलाई पहिल्यै निर्मूल गरेर पेटारो भन्ने त्यो ब्रह्मश्राप पारेर सबै सन्तान मासिएपछि आफूले पनि सरस्वती नदीको तिरमा गएर चाहिँ चरा नामको ब्यालाबाट परम नाम हुनुभएको छ। तर रामको त्यो होइन, रामले छोराछोरीलाई राज्य हस्तान्तरण गर्नुभएको छ। सीता पछि आइछन्, धरती भाषिएछन्, अब त्यसको कुरा अर्कै छ। त्यस कारण चाहिँ शिवजीको कल्याणको दायी नाम हुन्, शिवजीको नाम र रामको नाममा फरक नहीं। जो शिवजीले के भन्नुभएको छ भने मर्ने बेलामा शिवजीलाई त्यति जप्दैन, मान्छेले राम नाम जप्छ। शिवजीले के भन्नुभएको छ भने हे मेरा प्रभु राम, हजुरको नाम जसले मर्ने बेलामा लिन्छ म त्यसको मुखमा बाटो हेरेर बस्छु, जसले हजुरको नाम लिन्छ तपाईँलाई हजुरको धाममा मैले पठाइदिन्छु भनेर शङ्कर भगवान्ले यसरी जिम्मा लिनुभएको छ। त्यसकारण रामको नाम जप्दाखेरि शङ्कर भगवान्को भक्तले पनि केही फरक पर्दैन। यस कारण चाहिँ राम नाम जति पवित्रदायी, सीतारा राम सीताराम सीताराम जपे नि जप्नुहोस्, श्रीराम जयराम जय जय राम भने नि भन्नुहोस्। तर मन्त्र यो चाहिँ बाटामा हिँड्दा, खाँदा, सुत्दा, जे गर्दाखेरि पनि कहिल्यै पनि नटुटोस्। तपाईँको त्यो शक्ति
अभिवृद्धि हुँदै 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 जान्छ र एक दिन तपाईँको 100,000 लिटरको ड्रम पनि एकवटा थोपा चोभ्यो भने एक दिन सकिन्छ, एकवटा थोपा हाल्दै जाने भने भरिन्छ। त्यस कारण तपाईँको त्यो भगवान्को मन्त्र रूपी जप रूपी त्यो शक्ति ऊर्जा हृदय रूपी ड्रममा खसाल्दै खसाल्दै जानुहोस्। तपाईँको भरिएपछि तपाईँलाई आफै नयाँ कुराहरू आउँछन् हृदयमा, तपाईँलाई वर्ष यसै खुसी लागेको लाग्छ क्या, खुसी लाग्छ लाग्छ। कहिले कहीँ मान्छे खिन्न लाग्छ लाग्छ, कहिले खिन्न नहुनु, प्रसन्न हुनु। आफ्ना दाम्पत्य जीवनमा आफ्ना परिवारमा सानो झिनो मसिनो नोक्सान पर्छ भने परोस्, कोहीसँग नबाज्नु, प्रसन्न भएर हिँड्नु, कोहीसँग बोल्दाखेरि हँसेर बोल्नु, यही नै जीवनको सार्थकता हो। भगवान्लाई साची राख्नु, आफ्नो कसैले खान्छ भने बरु खाओस्, आफूले अर्काको नखानु, परिश्रम बिनाको कुनै पनि धन कसैको केही नखानु, यसरी जीवनलाई चाहिँ मर्यादित बनाएर प्रकाशित जीवन बिताउन भगवान्। यो ताराकेश्वर धाममा म काठमाडौँतिर बाहिर कहिले कहिले कहीँ कहीँ ठाउँ ठाउँमा भजन हुन्छ जान्छु, तर भजन जति भए पनि यति मान्छे भएको र यति अलिकति श्रद्धा भक्ति चढाउने ठाउँ मैले अन्त त्यति पाएको छैन। जान त म जान्छु, अन्त अन्त पनि मन्दिरहरूमा भजन हुन्छन्, सधैँ आइदिनुहोस् गुरु भन्छन्, त्यो त्यो उता माथि त्यो रानी वन त्यही माथि पनि एउटा शिव मन्दिरमा भजन गाउँछन् क्या, त्यहाँ पनि आउनुहोस् गुरु भन्छ, ल ठिकै छ नि आउँछु भन्छु, म डेढ दुई महिनामा तिन चार महिनामा कहिले कहीँ जान्छु। तर यो ठाउँ यो साँच्चै यहाँ अहिले हाम्रा सागर बाबु जस्ता, माधव बाबु जस्ता लगायतका अन्य हाम्रो केदार पाठकहरू जस्ता यस्ता यस्ता जुन अन्य लगायत सबै सहयोगीहरूले यो विद्याश्रम प्रारम्भ गर्नु भनेको शोभा बहिनी धरती माताले मागेको हो। यो धरती माताले मागेको कुरालाई हामी सबैले पूर्ण गर्नुपर्छ। उहाँहरू आयोजक हुनुभयो, आयोजकले साथ दिएन भने पूर्णता हुँदैन। त्यस कारण सबैले हामीहरूले उहाँहरूलाई साथ दिउँ र सबै भक्तजनहरूलाई भगवान् शङ्करले, भगवान् मर्यादा पुरुषोत्तम श्रीरामचन्द्रले, गोकुलवासी श्री कृष्णचन्द्र परमात्माले, पवन कुमार हनुमानले, सिद्धिविनायक गणेशले इच्छा सिद्धि सद्भक्ति सप्रेम गृहमा लक्ष्मीको वास होस्। ल एकछिन हाम्रा कलाकार मित्रबाट भजन सुन्नुहोस्, त्यसपछि फेरि भने नि भनौँला, नभने नि जे गरे नि गरौँला है त। धन सम्पत्ति ए पाइँदैन लानालाई बनाऊ बाटो, वैकुण्ठ जानलाई एक दिन Bye.
बेग्लै आगोमा हुरुरु सन्तान भए बोलाने दुरुरु संस्कृत भाषालाई रक्षा गर्नुपर्दछ भनेर लागिएको यस महान अभियानमा सहयोग गर्ने दानदाताहरूलाई म फेरि हृदयबाट मुरीमुरी धन्यवाद दिन चाहन्छु। अन्य टाढबाट रु 1010 सहयोग गर्नुभएको छ। प्रसाद थपलियाज्यूबाट यस महायज्ञलाई रु 10105 सहयोग गर्नुभएको छ। जोरदारताले स्वागत गरौँ उहाँलाई। हामीलाई मिठो भजन पनि सुनाइरहनु भएको छ, दान पनि गर्नुभएको छ। उहाँको घरमा सुख शान्ति समृद्धि छाइरहोस्, सधैँ लक्ष्मीको वास होस्, हरिको निवास होस्, उहाँले चितवन भएका मनोकामनाहरू पूर्ण हुँदै जाउन्, जय होस्, मङ्गल होस्, कल्याण होस्। त्यस्तै गरी मैया गिरीज्यूबाट यस महायज्ञलाई 1500 सहयोग गर्नुभएको छ। त्यस्तै गरी मिठु गिरी सूर्यमा सूर्यगढी 8 यस महायज्ञलाई रु 5100 सहयोग गर्नुभयो। त्यस्तै गरी ठाकुर प्रसाद खनालज्यूबाट यस महायज्ञलाई रु 1100 सहयोग गर्नुभएको छ। त्यस्तै गरी नीलकण्ठ ढुङ्गानाथज्यूबाट महायज्ञलाई रु 100 सहयोग गर्नुभएको छ। त्यस्तै गरी चन्नीप्रसाद पौडेलज्यूबाट महायज्ञलाई रु 551 सहयोग गर्नुभएको छ। त्यस्तै गरी कृष्णप्रसाद रिमालज्यूले यस महायज्ञलाई रु 520 सहयोग गर्नुभएको छ। त्यस्तै गरी वासुदेव रिमालज्यूले यस महायज्ञलाई 505 सहयोग गर्नुभएको छ। शास्त्रमा लेखिएको छ, जुन व्यक्तिले अतिरुद्र अभिषेक गर्दछ त्यो साक्षात भगवान् शिवको समान हुन्छ, रुद्रको समान हुन्छ भनेर बताइएको छ। अब यो रुद्राभिषेक चाहिँ फेरि पनि यहाँ भन्नुहुन्छ हेमाद्री कसरी गर्ने त, बार बार हेमाद्रीले यो कुरोलाई उठाउनु भएको छ। हेमाद्री भनेको त्यो हेमाद्रीमा सातत्वको वचनलाई लिएर यो लघुरुद्र महारुद्र एकादशिनी रुद्र इत्यादिको वर्णन गर्दै जाँदा शान्ति रत्नाकर नाम गरेको ग्रन्थमा बौधायन भन्नुहुन्छ, नमस्ते रुद्रमन्यव इति। रुद्राष्टाध्यायीको 5 जुन अध्याय छ, 66 मन्त्रले युक्त भएको, त्यसलाई 11 पाठ गर्नुपर्दछ। पाठ गर्ने क्रम के हो त भन्दा जपेत इति सर्वनमकान पठित्वा एकैकं चमकानुवाकं पठेत।
एकपल्ट पाँच अध्यायको 66 मन्त्र पढ्ने, अनि त्यस पछाडि आठौँ अध्यायको 4 मन्त्र, 3 मन्त्र, 1 मन्त्र, 2 मन्त्र, त्यसको क्रम छ, त्यो क्रमले पढ्ने, तिनपल्ट तिन मन्त्र पढ्ने, अनि दुई दुई मन्त्र पढ्ने, फेरि तिन मन्त्र पढ्ने, अनि एक एक मन्त्र पढ्ने, अनि दुई मन्त्र, अनि फेरि लास्टमा तिन मन्त्र। यसरी आठ अध्यायलाई 11 भागमा टुक्र्याएर पाँच अध्यायको एक आवृत्तिमा आठ अध्यायको एउटा भागलाई एउटा भागसँग जोडेर पढ्ने, यो नमक चमकको रुद्राभिषेक हो। अच्छा, अब यो नमक चमक गर्न हाम्रो लागि उपयुक्त छ कि छैन, त्यो पनि त हुनु पऱ्यो नि त। हो, यो कुरोलाई यहाँ बताइएको छ, हेमाद्रौ रुद्र विधि, हेमाद्रीमा रुद्राभिषेक गर्ने विधि बताइएको छ, जो कात्यायनले लेख्नुभएको याजुस विधानमा पनि यसको कुरा उल्लेख गरिएको छ। माध्यान्दिन कन्वादि शाखा नाम तु, अर्थात् माध्यान्दिनीय शाखाका ब्राह्मणहरू र काण्डव शाखाका ब्राह्मणहरू, हामी नेपालमा रहने प्रायः सब ब्राह्मणहरू माध्यान्दिनीय शाखाका ब्राह्मण छौँ। अब कोही कोही सामवेदी ब्राह्मणहरू पनि छन्, ऋग्वेदीहरू पनि छन्, तर धेरै शुक्ल यजुर्वेदी ब्राह्मण छन्, त्यसमा पनि माध्यान्दिनीय शाखाका। त्यसो भएको हुनाले हाम्रो शाखा सूत्र अनुसार चमकी एकादशान बाका भावाचो, अर्थात् रुद्रीको आठौँ अध्यायलाई 11 भागमा टुक्रियाएर पाँचौँ जुन अध्याय छ त्यसलाई एक एक आवृत्ति गर्दै आठ अध्यायको एउटा एउटा विभागमा जोडेर पढ्नुपर्छ। यहाँ उल्लेख गरिएको छ, माध्याङ्गन कन्वादि साखीनान्तु चमकी एकादशान बाका भावाचो चमका नेकादशधा विभज्यो एकैक भागम नमकेशु युज्यैका दशनी कुरिया, भनेको नमकसम्म चमकको एक एक आवृत्ति नमक र चमक जोड्दै लिएर जाने। यसको विषयमा शास्त्रकारहरूले यथावत वर्णन गर्नुभएको छ। एकजना विद्वान हुनुभयो बनारसमा, दौलतराम गौड, बहुत उद्भट विद्वान हुनुभयो वेदको। उहाँले वेदको भाष्य लेख्नु भएको छ, शुक्ल यजुर्वेदमा टीका लेख्नु भएको छ, भागवतमा लेख्नु भएको छ। दौलत राम जो वेदाचार्य हुनुहुन्थ्यो बनारसमा, उहाँले रुद्राभिषेक गर्ने विधान बताउनु भएको छ। तत्र रुद्राध्यायेन सहबाजश्चेति प्रत्यनुवाक पठनीय, यो दौलत राम गौडको कुरा हो, मेरो होइन। दौलत राम गौड के भन्नुहुन्छ भने प्रत्येक पाँच अध्यायको साथमा आठ अध्यायको मन्त्रलाई टुक्र्याएर जोडेर रुद्राभिषेक गर्नु, जुन हामीले यहाँ विधिपूर्वक गर्यौँ। यो हाम्रो अविधि होइन, यो हाम्रो वैकल्पिक मार्ग पनि होइन, हामीले नजानेर गरेको पनि होइन, यो शास्त्रसम्मत छ र शास्त्रभन्दा एक चिम्टी पनि बाहिर गएको छैन। यो कुरो जसले वैकल्पिक मार्ग भनेर भनिरहनु भएको छ, उहाँ यदि यहाँ उपस्थित हुनुहुन्छ भने म उहाँलाई अवगत गराउन चाहन्छु। यहाँ भन्नुहुन्छ दौलत राम गौड, तत्र प्रमाणम, अर्थात् त्यो प्रमाण के हो, वेद वेदादि रामश्च राम राम द्विकैककाः दौदौ मन्त्रौ तथैवोक्तौ नमके चमकस्यतो, नमकमा चमकलाई जोडेर रुद्राभिषेक गर्नुपर्छ भन्ने कुरा शास्त्रसम्मत छ, यसमा कुनै पनि शङ्का छैन, शङ्का गर्नु उपयुक्त छैन भनेर शास्त्रकारहरूले बताउनु भएको छ। अब प्रसङ्गत कुन चिजले अभिषेक गर्दा के फल प्राप्ति हुन्छ त्यो कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जलेन वृष्टि मापनौती व्याधि शान्त्यै कुशोदकै हे, भगवान् शिवजीलाई केवल पानीको धारा लगाएर रुद्राभिषेक गर्यो भने वृष्टि हुन्छ, वर्षा हुन्छ। यदि रोग शान्ति गर्नु छ भने कुशोदकै कुशको पानीले, पानीमा कुश भिजाएर रुद्राभिषेक गर्यो भने रोग नाश हुन्छ। पशु समृद्ध होऊन् भन्ने चाहना छ भने दहीद्वारा रुद्राभिषेक गर्नुपर्दछ। श्रीया इक्षुरसेन च, श्री प्राप्तिको लागि उखुको रसले भगवान्जीलाई स्नान गरायो भने, शिवजीलाई स्नान गराइयो भने श्री प्राप्ति हुन्छ, लक्ष्मी प्राप्ति हुन्छ। मध्वा जेन धनार्थी स्यात्, मधु भनेको मह र घिउद्वारा अभिषेक गराइयो भने धन प्राप्ति हुन्छ। मुमुक्षिस तीर्थवारेण, तीर्थमा रहेका जलहरूद्वारा भगवान् शिवजीलाई अभिषेक गराइयो भने मोक्ष प्राप्ति हुन्छ। पुत्रार्थ पुत्र माप्नोति पयसाम चाभिषेचनात्, पुत्रको कामना रहेका व्यक्तिहरूले दुधको धारा दिएर भगवान् शिवजीलाई अभिषेक गरायो भने पुत्र प्राप्ति हुन्छ। बन्ध्या वा काकबन्ध्या वा मृतवत्सा च याङ्गना सद्य पुत्रमा वाप्नोति पयसाम चाभिषेचनात्। यहाँ अर्को कुरा पनि उल्लेख गर्नुभएको छ, यो मेरुतन्त्र र रुद्रयामल तन्त्रको प्रमाण हो। यदि कुनै स्त्री महिला बन्ध्या हुनुहुन्छ, बन्ध्या भनेको जसको सन्तान हुँदैन, काकबन्ध्या भनेको एकपल्ट सन्तान जन्मिएपछि अरू सन्तान नजन्मिनुलाई काकबन्ध्या भनिन्छ।
मृत बच्चा भनेको जसको बालक जन्मेर मर्छ अथवा गर्भ तुइन्छ याङ्गना सत्य पुत्रमा बाप्नुति त्यस्ता स्त्रीहरूले पनि यदि विधिपूर्वक दुधको धारा दिएर रुद्राभिषेक गराए भने पुत्र प्राप्ति हुन्छ भन्ने कुरा यहाँ उल्लेख गरिएको छ शास्त्रमा। त्यसै गरी श्री इक्ष्वरसेन च स्त्री प्राप्तिको लागि उखुको रक्सद्वारा रुद्राभिषेक गराउनुपर्छ भन्ने कुरा शास्त्रमा उल्लेख गरिएको छ। अनि अन्य शास्त्रमा बताएको कुरा पनि यहाँ बताउँदै हुनुहुन्छ। ज्वर प्रकोप शान्त्यर्थम जलधारा शिवप्रिया, ज्वरो शान्ति गर्नुको लागि, ज्वरो आएको छ ज्वरोबाट मुक्त हुनुको लागि पानीको धारा दिएर शिवजीलाई रुद्राभिषेक गर्नुपर्दछ। धृतधारा शिव कार्य यावन मन्त्र शास्त्रकम तदा वंशस्य विस्तारो जायते न त संशय, केवल घिउको धारा लगाएर रुद्राभिषेक गर्यो भने वंश विस्तार हुन्छ। अनि प्रमेह नाम गरेको रोगलाई नाश गर्नको लागि केवल दुधको धाराद्वारा रुद्राभिषेक गरिन्छ। सखर मिसाएर रुद्राभिषेक गरियो भने बुद्धि शुद्ध हुन्छ। सरसिउँको तेलले अर्थात् तोरीको तेलले रुद्राभिषेक गर्यो भने शत्रुनाश हुन्छ। अनि पापनाशको लागि रोगनाशको लागि महद्वारा अभिषेक गराउनु पर्दछ। सर्पिसा तथा निर्व्याधि रोगनाश गर्नको लागि घिउले अभिषेक गर्न सकिन्छ। जीवनार्थित पैसा लामो आयु होस् भन्ने चाहना छ भने दुधैबाट पनि अभिषेक गर्न सकिन्छ। श्री कामेश्वर सेनाभाइ श्रीको इच्छा हुनेले इच्छुको रसद्वारा उखुको रसद्वारा रुद्राभिषेक गर्न सक्दछ। पुत्रार्थी सर्करा सर्करयास्तु रसेनार्चित शिवम तथा पुत्रको कामनावाला व्यक्तिले सर्करा भनेको सक्खरद्वारा अथवा दुधद्वारा रुद्राभिषेक गर्यो भने उसको कामना पूर्ण हुन्छ। कुर्यात् विधानम रुद्राणाम यजुर्वेद विनिर्मितम, शुक्ल यजुर्वेदमा बताइएको विधान यही हो र यही विधानद्वारा रुद्राभिषेक गर्यो भने जस्तो सङ्कल्प छ त्यो सङ्कल्प अनुसार उसले पूर्ण रूपले फल प्राप्ति गर्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। यसै गरी यसरी रुद्राभिषेक गरिसकेपछि कुनै पनि कर्म गरेपछि त्यो कर्मको उद्यापन गर्नुपर्ने हुन्छ, प्रतिष्ठा गर्नुपर्ने हुन्छ। हाम्रो भाषामा भन्नुपर्दा प्रतिष्ठा गर्ने भनेर हामीले भन्छौँ, जसलाई उद्यापन पनि भनिन्छ। अर्को भाषामा भन्नुपर्दा त्यो चतुर्थी पनि हो। यज्ञ गरिसकेपछि यज्ञको अन्तिममा त्यसको दशांश हवन हुन्छ। हवन केले गर्ने? हवनको मानेमा पनि अलग अलग द्रव्य अलग अलग पदार्थले हवन गर्नाले अलग अलग फल प्राप्ति हुन्छ भन्ने कुरा शास्त्रमा उल्लेख गरिएको छ। त्यसमध्ये यो जुन बिल्वको हवन छ, बिल्वको चूर्णद्वारा हवन गर्नाले स्त्री वृद्धि हुन्छ, ऐश्वर्य वृद्धि हुन्छ, निरोगता हुन्छ, निरोग रोग नाश हुन्छ। अब समग्रमा धेरै चिजहरू त्यो चिजसँग मिल्छन्। हवन गर्ने क्रममा सरसिउँ हामीले हवनमा हाल्छौँ, जटामसी, गुर्जो, भोजपत्र, सक्खर इत्यादि इत्यादि कई पदार्थहरू त्यसमा सम्मिश्रित हुन्छन्। Thank you.
स्वरी दे विचरा
सभी जन ताली से कर रहे हैं।
जले ज्वाला स्थले ज्वाला ज्वाला पर्वतमास्तके सर्वत्र व्यापिनी ज्वाला ज्वाला दिव्यी नमोस्तुते दीपस्त ज्वाला दिव्यी नमो नमः। आपदामपहरतारं दातारं सर्वसंपदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। सच्चिदानन्दरूपाय विश्वतपत्याय धीहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयम् नमः। ॐ जय शिव शंकर शंभो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणासागर जय जय करुणासागर पशुपति जगदीश ॐ हर Thank you.
भजन गतम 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 भजन गतम